नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानल सेयर मार्केट बीपीजीमा। नेपाली सेयर बजार सम्बन्धी जानकारीमूलक भिडियोहरू ल्याउने क्रममा आज पनि एकदमै महत्त्वपूर्ण भिडियो लिएर उपस्थित भइसकेका छौँ। आज चाहिँ मैले एकदमै महत्त्वपूर्ण एकदमै राम्रो विषयमा आज तपाईहरुलाई भिडियो लिएर आइसकेको छु। सिक्लेस हाइड्रो पावर कम्पनीको आइपिओमा आवेदन दिनुअघि कम्पनी कस्तो छ यसको बारेमा जान्नै पर्ने हुन्छ। कसरी हामीले आइपिओमा आवेदन दिन सकिन्छ, औसत जोखिम चाहिँ गराएको रेटिङमा यसले कस्तो रेटिङ पाएको छ, कस्तो कम्पनी हो सिक्लेस हाइड्रो पावर कम्पनी, कस्तो कम्पनी हो र आइपिओ जारी गर्नुको यसका सिक्लेस हाइड्रो पावर कम्पनीको आइपिओ जारी गर्नुको उद्देश्यहरू के रहेका छन्, 2 वर्षको सञ्चित नाफा यसले कति पुर्याउने प्रक्षेपण गरेको छ र साथै चाहिँ पुँजीको संरचना यसको कस्तो रहेको छ, सञ्चालक समितिमा यसको को रहेका छन्, भावी योजना तथा रणनीतिहरू यसको के कस्ता रहेका छन् भन्ने यसको सम्पूर्ण विषयमा आइपिओमा आवेदन दिनुअघि जान्नै पर्ने एकदमै महत्त्वपूर्ण विषयमा म जानकारी गराउन उपस्थित भइसकेको छु। च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गर्नुहोस् र नजिकैको बेल आइकन प्रेस गर्न भने नभुल्नु होला है त। ल अब चाहिँ म कति पनि ढिलो नगरिकन आजको विषयवस्तुतर्फ लाग्छु है त। सिक्लेस हाइड्रो पावर कम्पनी लिमिटेडले चाहिँ आज अर्थात् बुधबार भदौको 29 गतेदेखि चाहिँ सर्वसाधारणका लागि प्राथमिक सेयर आइपिओ निष्कासनमा ल्याएको छ। कम्पनीले 11 करोड 50 लाख रुपैयाँ बराबरको 11,50,000 किता साधारण सेयर चाहिँ निष्कासनमा ल्याएको हो है त। सर्वसाधारणका लागि निष्कासनमा ल्याएको कुल सेयर मध्ये 3% अर्थात् 34,500 किता सेयर चाहिँ कम्पनीको कर्मचारीका लागि सुरक्षित गरेर 5% अर्थात् 57,500 किता सेयर चाहिँ सामूहिक लगानी कोषका लागि यसले छुट्याएको छ भने बाँकी रहेको 10,58,000 किताका लागि चाहिँ तपाईँ हामी जस्ता सर्वसाधारणले यसमा आवेदन दिन सकिनेछ है त। हाल कम्पनीको चुक्ता पुँजी 65 करोड रुपैयाँ रहेको छ। आयोजना प्रभावित स्थानीयहरूका लागि चाहिँ 8 करोड 50 लाख रुपैयाँ र सर्वसाधारणलाई 11 करोड 50 लाख रुपैयाँ गरी 20 करोड रुपैयाँ बराबरको सेयर निष्कासन पश्चात कम्पनीको चुक्ता पुँजी चाहिँ 85 करोड रुपैयाँ पुग्नेछ है त। आइपिओमा हामीले यसमा कसरी आवेदन दिन सकिन्छ भनेर सबैको मनमा जिज्ञासा हुन सक्छ। कम्पनीले निष्कासन गरेको सेयरमा असोज 2 गतेसम्म चाहिँ हामीले आवेदन दिन सक्छौँ। त्यस अवधिसम्म माग अनुसार पर्याप्त आवेदन नपरे चाहिँ हामीले असोजको 12 गते सम्म चाहिँ आवेदन दिन सक्छौँ। तर यो अवस्था एकदम कम हुन्छ है त। यो अवस्था चाहिँ 12 गतेसम्म लम्बिएर जान्छ भन्ने अवस्था चाहिँ एकदमै कम हुन्छ, त्यो हामीले विचार गर्नुपर्ने हुन्छ है त। ल कम्पनीको आइपिओ इच्छुक लगानीकर्ताले चाहिँ प्रति किता 100 रुपैयाँका दरले न्यूनतम 10 किता तथा सोभन्दा बढीका लागि चाहिँ 10 अङ्कले भाग जाने सङ्ख्यामा अधिकतम 1 लाख कितासम्मका लागि चाहिँ आवेदन दिन सकिनेछ है त। 1 लाख कितासम्मका लागि आवेदन दिन सकिनेछ। हामीले 10 कितादेखि चाहिँ 1 लाख कितासम्म चाहिँ आवेदन दिन सकिनेछ। तर म चाहिँ के भन्न चाहन्छु भने तपाईँले 10 किताका लागि आवेदन दिँदा पर्याप्त हुन्छ है त। अहिलेको अवस्थामा कम्पनीको आइपिओमा नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सिआसबा सदस्य बैंक तथा वित्तीय संस्था तोकिएका शाखा कार्यालयबाट र मेरो सेयर मोबाइल एपबाट पनि आवेदन दिन सकिनेछ। सबैभन्दा सजिलो तरिका चाहिँ के रहेको छ भन्दाखेरि तपाईले मेरो सेयर बनाएर आफ्नै मोबाइल फोनदेखि चाहिँ आवेदन दिन सक्नुहुनेछ है त। कम्पनीको धितोपत्र निष्कासन तथा बिक्री प्रवर्धक बिओके क्यापिटल मार्केट लिमिटेड रहेको छ भने प्रत्याभूतिकर्तामा चाहिँ ग्लोबल आइएमई क्यापिटल लिमिटेड रहेको छ है त। ल यसको चाहिँ औसत जोखिम रहेको जनाउने रेटिङ चाहिँ यसको कस्तो रहेको छ भन्ने विषयमा कुरा गर्छु अब चाहिँ म तपाईहरुलाई। कम्पनीले निष्कासन गरेको आइपिओलाई रेटिङ एजेन्सी केयर रेटिङ नेपालले चाहिँ केयर एनपीडब्ल्यू प्लस आइएस रेटिङ प्रदान गरेको छ। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा चाहिँ औसत जोखिम रहेको जनाउँछ है त। बी प्लस यसको चाहिँ रेटिङ रहेको छ र रेटिङ चाहिँ यसको औसत जोखिम कम्पनीले दायित्व वहन गर्ने क्षमतामा चाहिँ औसत जोखिम रहेको भनेर सङ्केत गर्दछ। केयर नेपालले चाहिँ कम्पनीको आइपिओलाई चाहिँ 2078 असोजको 20 गते रेटिङ ग्रेड प्रदान गरेको थियो है त। उक्त रेटिङको अवधि जारी भएको मितिबाट 1 वर्ष अर्थात् 2069 असोजको 19 गतेसम्म कायम रहनेछ। कम्पनी कस्तो हो, यो चाहिँ कम्पनी कस्तो रहेको छ भन्ने एकदमै सबैको जिज्ञासा हुन सक्छ। म यसको विषयमा पनि तपाईहरुलाई जानकारी गराउँछु है त। सिक्लेस हाइड्रो पावर लिमिटेड कम्पनी चाहिँ कम्पनी ऐन 2063 बमोजिङ 2061 साउन 13 गते कम्पनी रजिस्ट्रारको कार्यालय प्राइभेट लिमिटेड कम्पनीको रूपमा चाहिँ दर्ता भएको थियो। 2076 जेठ 3 गतेदेखि चाहिँ पब्लिक लिमिटेड कम्पनीको रूपमा चाहिँ परिवर्तन भई कारोबार सञ्चालन गर्दै आएको हो है त। यो कम्पनीले चाहिँ
76 जेठको 3 गतेदेखि चाहिँ पब्लिक लिमिटेड कम्पनीको रूपमा यो स्थापित भएको है त सिक्लेस हाइड्रो पावर कम्पनी। कम्पनीको रजिस्ट्रार कार्यालय कास्कीको पोखरा महानगरपालिका वार्ड नम्बर 7 मा रहेको छ। आवश्यकता अनुसार स्वीकृति लिए अन्य स्थानहरूमा पनि रजिस्ट्रार कार्यालय सार्न वा शाखा कार्यालय खोल्न सकिने व्यवस्था छ। कम्पनीको जलविद्युत केन्द्र पनि कास्की जिल्लामै मादी गाउँपालिका वार्ड नम्बर 1, 2 र 3 मा रहेको छ है त। कम्पनीले 13 मेगावाटको मत्क्यु खोला जलविद्युत आयोजना निर्माण सम्पन्न गरी 2074 चैत 19 गतेदेखि सम्पूर्ण रूपमा चाहिँ विद्युत उत्पादन गरी पूर्ण रूपमा सञ्चालनमा आइसकेको छ है त। आयोजनाको कुल लागत 2 अर्ब 31 करोड 76 लाख 55 हजार रुपैयाँ रहेको छ भने प्रति मेगावाट लागत चाहिँ 17 करोड 82 लाख 81 हजार रुपैयाँ रहेको छ है त। साथै कम्पनीको साधारण लगानी फिर्ता हुने अवधि चाहिँ 8.92 वर्ष र डिस्काउन्ट तर्फ लगानी फिर्ता हुने अवधि चाहिँ 12.99 वर्ष रहेको छ है त। आइपिओ जारी गर्नुको यसको उद्देश्य के रहेका छन् भन्दाखेरि चाहिँ कम्पनीबाट निर्माण भएका जलविद्युत आयोजनाको निर्माण तथा विकासका लागि ब्याङ्कहरूसँग सम्झौता भई लिएको ऋण चुक्ता गर्न तथा सर्वसाधारणलाई सेयरमा लगानी गर्न अवसर दिने गरी चाहिँ यसले आइपिओ निष्कासन गर्नु परेको जनाएको छ है त। कम्पनीले प्रबन्ध पत्र तथा नियमावलीमा भएको व्यवस्था अनुसार आयोजना प्रभावित स्थानीयलाई 10% र सर्वसाधारणलाई 13.53% गरी कुल 20 करोड रुपैयाँ बराबरको चाहिँ सेयर निष्कासन गरेको हो। आइपिओ निष्कासन गरेर सङ्कलन भएको 20 करोड रुपैयाँ नै विभिन्न ब्याङ्कबाट लिएको कर्जा भुक्तानीमा प्रयोग गरिने कम्पनीले जनाएको छ है त। यसले चाहिँ कर्जा लिएको छ र कर्जा भुक्तानीमा चाहिँ प्रयोग हुने यसले जनाएको छ है त। ल यसको 2 वर्षको सञ्चित नाफा कति हुन्छ र यसको बारेमा चाहिँ म जानकारी गराउँछु है त। 2 वर्षको सञ्चित नाफा कति पुर्याउने प्रक्षेपण गरेको छ भनेर कम्पनीले चाहिँ 2 वर्षको सञ्चित नाफा 24 करोड माथि पुर्याउने प्रक्षेपण गरेको छ है त। कम्पनीले आर्थिक वर्ष 2080-81 सम्ममा सञ्चित नाफा 24 करोड 4 लाख रुपैयाँ पुर्याउने प्रक्षेपण गरेको छ। अघिल्लो आर्थिक वर्ष 2077-78 मा कम्पनीले 10 करोड 95 लाख रुपैयाँ नाफा आर्जन गरेको थियो भने चालु आर्थिक वर्षको अन्त्यसम्ममा कम्पनीले 17 लाख 48 हजार रुपैयाँ खुद नाफा कमाउने प्रक्षेपण गरेको छ। यस्तै गत आर्थिक वर्षमा भने कम्पनीले 12 करोड 60 लाख रुपैयाँको नाफा कमाएको छ है त। यस्तै आर्थिक वर्ष 2080-81 सम्ममा कम्पनीले प्रतिशत नेटवर्क चाहिँ 128 रुपैयाँ 29 पैसा र प्रतिशत आम्दानी 17 रुपैयाँ 73 पैसा पुग्ने प्रक्षेपण गरेको छ। गत आर्थिक वर्ष 2078-79 को अन्त्यसम्ममा कम्पनीको प्रतिशत नेटवर्क चाहिँ 114 रुपैयाँ 82 पैसा रहेको छ भने प्रतिशत आम्दानी 9 रुपैयाँ 98 पैसा रहेको छ है त। अब पुँजीको संरचना यसको कस्तो रहेको छ भन्ने विषयमा म तपाईलाई जानकारी गराउँछु है त। कम्पनीको अधिकृत पुँजी र जारी पुँजी दुवै 85 करोड रुपैयाँ रहेको छ। यस्तै कम्पनीको चुक्ता पुँजी भने 65 करोड रुपैयाँ मात्र रहेको छ है त। आयोजना प्रभावित स्थानीयलाई चाहिँ 8 करोड 50 लाख रुपैयाँ र सर्वसाधारणलाई 11 करोड 50 लाख रुपैयाँ गरी 20 करोड रुपैयाँ बराबरको सेयर निष्कासन पश्चात कम्पनीको चुक्ता पुँजी चाहिँ 85 करोड रुपैयाँ पुग्ने छ है त। आइपिओ निष्कासनपछि कम्पनीको सेयर स्वामित्व संस्थापकको 76.47% र सर्वसाधारणको चाहिँ 23.53% कायम हुनेछ है त। यसको चाहिँ सञ्चालक समितिमा को छन् भन्ने विषयमा पनि तपाईहरुलाई थोरै जानकारी गराउँछु। कम्पनीको सञ्चालक समितिमा 7 जना रहने व्यवस्था रहेको छ। संस्थापक शेयरधनीको तर्फबाट 4 जना, सर्वसाधारण शेयरधनीहरूको तर्फबाट चाहिँ 2 जना र स्वतन्त्र सञ्चालक 1 जना गरी 7 जना सञ्चालक समिति रहने व्यवस्था रहेको छ है त। हाल चाहिँ कम्पनीको सञ्चालक समितिमा संस्थापक शेयरधनीको तर्फबाट मात्रै 6 जना सञ्चालकहरू रहेका छन्। सर्वसाधारणलाई आइपिओ निष्कासनपछि कम्पनीले सर्वसाधारणको प्रतिनिधित्व हुने गरी 2 जना र थप 1 जना विशेषज्ञ सञ्चालक चयन गर्नेछ। सञ्चालकको कार्यकाल बढीमा 4 वर्षको हुनेछ है त। कम्पनीले सञ्चालक समितिको अध्यक्ष चाहिँ प्रेम कुमारी केसी रहेकी छिन् भने रहेको छ र यस्तै सञ्चालक समितिमा रोशन केसी, सुनिल नारायण श्रेष्ठ, किरण केसी, मनिषा भण्डारी केसी र कुल प्रसाद आचार्य रहेका छन् है त। यसका भावी योजना तथा रणनीतिहरू के कस्ता रहेका छन् भन्ने विषयमा म तपाईलाई थोरै जानकारी गराउँछु है त। कम्पनीले आफ्नो व्यवसाय अथवा सेवाको वृद्धिका लागि चाल्ने भावी योजना र त्यस्तो योजनाप्रतिका लागि चालिने चरणबद्ध रणनीतिहरू बनाएको छ है त। कम्पनीले चाहिँ चरणबद्ध
रणनीतिहरू बनाएको छ। कम्पनीको मुख्य उद्देश्य नेपालकै जलविद्युत विकासमा एक अग्रणी कम्पनीको रूपमा स्थापित गर्ने योजना बनाएको छ। यसका लागि कम्पनीले नयाँ जलविद्युत आयोजनाहरूको सम्भाव्यता अध्ययन गरी अन्य जलविद्युत आयोजनाहरू समेत निर्माण गर्नेछ है त। यस्तै नेपालभरि हाइड्रो पावर सम्बन्धी विद्युत आयोजनाहरू निर्माण गरी उत्पादन, प्रसारण तथा बिक्री वितरण गर्ने, जलविद्युतको सम्भाव्यता अध्ययन गरी इन्जिनियरिङ परामर्शबाट विद्युत उत्पादन, प्रसारण तथा बिक्री वितरण गर्ने साथै सौर, बायोग्यास, तापीय ऊर्जा, जैविक विकास, वायु ऊर्जा उत्पादन तथा नवीकरण ऊर्जा सम्बन्धी चाहिँ अध्ययन, अनुसन्धान तथा तालिम सम्बन्धी काम गर्ने कम्पनीको योजना रहेको छ है त। विभिन्न आयोजनाहरू तथा अन्य विद्युत ऊर्जा उत्पादनहरूबाट उत्पादित बिजुली खरिद गरी नेपाल विद्युत प्राधिकरण तथा सर्वसाधारण जनतालाई बिक्री वितरण गर्ने र उत्पादित विद्युत तथा अन्य ऊर्जा शक्ति वितरण गर्न आवश्यक प्रसारण तथा वितरण लाइन निर्माण गर्ने सञ्चालन समेत गर्ने चाहिँ कम्पनीले जनाएको छ है त। कम्पनीले आफ्नो उद्देश्य प्राप्तिका लागि चाहिँ व्यावसायिक रूपमा सम्भाव्य देखिएका जलविद्युत आयोजनाहरूमा समेत लगानी गर्ने रणनीति बनाएको छ। हस् त, मैले चाहिँ आज तपाईँहरूलाई जानकारी गराएँ कि सिक्लेस हाइड्रो पावर कम्पनीले आइपिओ भर्नु अघि चाहिँ जान्नै पर्ने कुराहरूको बारेमा मैले तपाईँहरूलाई जानकारी गराएको छु। कम्पनी कस्तो रहेको छ एकदमै है त, एकदमै महत्त्वपूर्ण हुन्छ कि कुनै पनि आइपिओ भर्नु अगाडि हामीले भरेको आइपिओ, हामीले खर्च गरेको पैसा चाहिँ कस्तो कम्पनीमा हामीले लगानी गर्दैछौँ त भन्नकै लागि र जान्नको लागि हामीले एकदमै ध्यान दिनुपर्ने कुरा हुन्छ। जसले भिडियो हेर्नुहुन्छ उहाँले त सबै बुझ्नुहुन्छ, जान्नुहुन्छ। मैले भनेका कुराहरूलाई ध्यान दिनुभयो भने उहाँहरूले सजिलैसँग आफूले लगानी गरेको पैसा कस्तो कम्पनीमा मैले लगानी गर्दैछु, रणनीतिहरू यसका कस्ता रहेका छन्, आफूले लगानी गरेको पैसा कस्तो कम्पनीमा छ र कम्पनीको योजनाहरू के छन्, कस्तो कम्पनी हो लगायतका सम्पूर्ण जानकारीहरू मैले तपाईँहरूलाई यस भिडियो मार्फत दिन कोसिस गरेको छु। भिडियो अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। र भिडियो चाहिँ जस्तो लाग्यो त्यस्तै, मेरो जानकारी जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न भने नभुल्नुहोला र एउटा लाइक र एउटा सेयर भने साथीभाइमाझ अवश्य पनि गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद है त।